सबैजना साथीहरू चाहिँ अब काठमाडौँ ब्याचलर सकिसकेपछि आफूसँगै पढ्ने साथीहरू सबैजना काठमाडौँ आए होइन, आफू मात्रैको एकजना भन्नु विराटमा पऱ्यो। अब अलिकति त्यहाँ एउटा लेभलको ग्रोथ हरेक हिसाबले चाहिँ एउटा मनले खोज्दो रहेछ क्या, अलिकति ठुलो ठाउँमा जाउँ, नयाँ ठाउँमा जाउँ होइन, साथीभाइ जहाँ छन् त्यहीँ जाउँ। अब कमोडिटी एक्सचेन्ज भनेको त्यो बेलामा जुन बेलाको कुमेन सुरु भएको थियो, कुमेनले चाहिँ अब भनौँ न एग्रिकल्चर कमोडिटीहरूलाई कसरी हाम्रो एक्सचेन्जको माध्यमबाट होइन, जसरी त्यो बेला चाहिँ स्टक एक्सचेन्जमा फ्लोर बेस्ड ट्रेडिङ हुन्थ्यो, सो यसमा पनि फ्लोर बेस्ड ट्रेडिङ गराउन सकिन्छ कि भन्ने, त्यसले चाहिँ मलाई भन्नु यो मार्केट चाहिँ अझ थप बुझ्न, मार्केट विकास गर्न, मार्केटको इन्स्ट्रुमेन्टहरू डेभलप गर्न, टेक्नोलोजीहरूको बारेमा चाहिँ भन्नु इस्टाब्लिसमेन्ट, टेक्नोलोजी डेभलपमेन्ट, मेरो ड्रिम चाहिँ भन्नु म इन्जिनियर बन्छु नि भन्ने थियो होइन, त्यो बेला एउटा इन्जिनियरको साम राम्रो थियो होइन। कस्तो छ मलाई चाहिँ भन्नु त्यो अलिकति म रिस्क लिन मन पराउने मान्छे हो होइन, भनेको नयाँ काम, नयाँ भनौँ न अलिकति ठुलो काम, अलिकति अधिकार सहित भनौँ न अलिकति नेतृत्व लिएर काम गर्न पायो भने म चाहिँ जस्तो छ कि जोखिम लिन सक्छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि त अब यही अब नयाँ ब्रोकिङ व्यवसाय सुरु गरेका छौँ, लगभग एक वर्षदेखि म अहिले यसमै व्यस्त छु। अब जस्तो अघि हामीले कुरा पनि गऱ्यौँ अलिकति, हजुरले चाहिँ धेरै सेक्टरहरू सिफ्ट गर्दै गर्दै यहाँसम्म आउनु भएको छ, अब आफ्नो बाल्यकाल अनि आफ्ना पुराना दिनहरू र आफ्नो करियर प्याटर्नको बारेमा चाहिँ हजुरले अलिकति ब्रिफिङ गरिदिनु होला। मेरो चाहिँ जन्मस्थान झापा, एकदम पूर्व सिमाना छ, मेचीनगर वार्ड नम्बर 7, अहिले चाहिँ 8 नम्बर। मेरो गाउँको नाम चाहिँ अब हामी सबै अलमोस्ट धेरैजना गिरी घर परिवार भएको भएर गाउँ नै गिरी गाउँ। सो म त्यहीँ जन्मेँ हुर्केँ, त्यहीँको स्कुलमा पढेँ मैले 6-7 सम्म। मेरो स्कुल लगभग 8 देखि ब्याचलरसम्मको पढाइ चाहिँ विराटनगरमा भयो। अब मैले त्यहीँ पढ्ने क्रमै भन्न 2-3 वर्ष जति चाहिँ मैले विराटनगर महानगरपालिकामा कम्प्युटर अपरेटर 5औँ तहमा 3 वर्ष मैले जागिर पनि खाएँ। सरकारी सेवामा पनि आबद्ध हुनुभयो तपाईँ? त्यस पछाडि सबैजना साथीहरू चाहिँ अब काठमाडौँ ब्याचलर सकिसकेपछि आफूसँगै पढ्ने साथीहरू सबैजना काठमाडौँ आए होइन, आफू मात्रैको एकजना भन्नु विराटमा पऱ्यो। अब अलिकति त्यहाँ एउटा लेभलको ग्रोथ हरेक हिसाबले चाहिँ एउटा मनले खोज्दो रहेछ क्या, अलिकति ठुलो ठाउँमा जाउँ, नयाँ ठाउँमा जाउँ होइन, साथीभाइ जहाँ छन् त्यहीँ जाउँ। सो मैले चाहिँ त्यो बेला लगभग 2063 सालको जनआन्दोलन पछाडि 63 पुसमा चाहिँ मैले विराटनगर महानगरपालिकाको त्यो बेला मेरो चाहिँ करारको जागिर रिजाइन गरेर म काठमाडौँ आएँ। अनि त्यस पछाडि अब यता मास्टर्स पढ्न यतै थाल्यो, अनि जागिर पनि सानोतिनो अब के भेटिन्छ, मेरो एक्सपर्टिज चाहिँ पहिलेदेखि नै भनौँ अब कम्प्युटरमा अलिक बढी, सो अलिकति कम्प्युटर अपरेटिङकै पाटोमा विभिन्न किसिमका भनौँ जागिर खाँदै मास्टर्स गर्दा पनि पढ्दै काम गर्दै गर्नुभयो। त्यही क्रममा अब लगभग 2065 सालतिर नेपालमा 2006 नोभेम्बर डिसेम्बरमा कमोडिटी एन्ड मेटल एक्सचेन्ज नेपाल भनेर खोमेन स्टार्ट भएको थियो। त्यसको केही समय पछाडि चाहिँ मलाई एकजना चिनेकै दाइहरूबाट अब हामीले यसरी एउटा चाहिँ यो कमेन्टमा ब्रोकर चलाउन सुरु गर्न पऱ्यो, तिमी अलिकति कम्प्युटर चलाउन जान्ने मान्छे अब ब्रोकर आएर एउटा चाहिँ चलाइदेऊ होइन, एउटा सर्टेन स्टेक सर्टेन स्यालेरी त्यो हिसाबमा चाहिँ तिमीले हेरिदिनु पऱ्यो भनेर भनिसके पछाडि मैले खाइरहेको जागिर। अब अलिकति स्यालेरी त अलिक बढी नै थियो, भए पनि अब यो मेरो लागि नयाँ सेक्टर फाइनेन्सियल सेक्टरमा चाहिँ अलिकति अब यो मेरो पढाइ पनि म्यानेजमेन्ट त्यो भएको हिसाबले काहीँ न काहीँ मलाई यसले राम्रै गर्छ होला भविष्यमा भन्ने हिसाबले मैले चाहिँ त्यताको एउटा प्राइभेट कम्पनीको जागिर छोडेर यतापट्टि यो फाइनेन्सियल सेक्टरमा चाहिँ त्यहाँबाट सुरु गरे हो मैले। त्यो एक्सचेन्ज कमोडिटी एक्सचेन्जको बारेमा हल्का अलिकति आम मान्छेले पनि बुझ्ने गरी थोरै। अब कमोडिटी एक्सचेन्ज भनेको त्यो बेलामा जुन बेलाको कुमेन सुरु भएको थियो, कुमेनले चाहिँ अब भनौँ न एग्रिकल्चर कमोडिटीहरूलाई कसरी हाम्रो एक्सचेन्जको माध्यमबाट होइन, जसरी त्यो बेला चाहिँ स्टक एक्सचेन्जमा फ्लोर बेस्ड ट्रेडिङ हुन्थ्यो, सो यसमा पनि फ्लोर बेस्ड ट्रेडिङ गराउन सकिन्छ कि भन्ने कोसिसहरू भएको हो होइन। तर हाम्रो बजारमा जुन हिसाबको नीतिगत व्यवस्था छ, बजारको जुन खुल्ला हाम्रो सिमाना छ, जसरी चाहिँ सामानहरू निकासी पैठारी भइराखेका छन्, त्यसले त्यो बजारलाई त्यो ढङ्गले चल्नलाई केही न केही कठिनाइ गरेको थियो। अब कमोडिटी एक्सचेन्ज भनेको चाहिँ खासमा भन्नुपर्दा एउटा कमोडिटी उत्पादक र त्यसको चाहिँ स्टकिस्ट प्रोसेसर अथवा त्यसको कन्ज्युमरहरू बिचमा चाहिँ भविष्यमा त्यसको मूल्यमा हुनसक्ने जोखिमलाई अहिले नै भनौँ एउटा लेभलमा जोखिम व्यवस्थापन गर्नलाई एउटा कारोबार गरेर कारोबारको माध्यमकोबाट चाहिँ काहीँ न काहीँ त्यो जोखिमलाई चाहिँ एकअर्काबाट एकअर्का अरूमा ट्रान्सफर गर्ने हिसाबले बनाएको एउटा बजार हो होइन, जसलाई हामीले कमोडिटी डेरिभेटिभ बजार पनि भन्ने गर्छौँ। सो त्यो बजारमा चाहिँ भनौँ एउटा सर्टेन 2 महिना 3 महिना
4 महिना हेरी हेरिकन कमोडिटीको चाहिँ एक्सपाइरी पिरियडहरू हेरिकन कन्ट्र्याक्टहरू बनाइन्छ। त्यो कन्ट्र्याक्टहरूमा चाहिँ एउटा सर्टन मार्जिन राखेर त्यसलाई चाहिँ खरिद बिक्री गर्ने डेलिभर गर्ने व्यवस्थाहरू हुनसक्छ। र त्यो बेला कमिटीले चाहिँ अब त्यसलाई डेलिभरी गर्ने भन्दा पनि त्यो चाहिँ मोर क्यास टु क्यासमै सेटलमेन्ट गर्ने गरी बजार सञ्चालन गरेको थियो। र त्यो चाहिँ 2008 अक्टोबर 24 जुन बेला हामीले सुन्छौँ देख्छौँ होइन, अथवा तपाईँले कसैले पुरानो बजार हेर्नुभयो भने त्यो बेलाको चाहिँ युएसको हाउसिङ बबल भन्छ, त्यो बेलामा ओभरअल वर्ल्ड वाइड नै फाइनेन्सियल मार्केट एउटा लेभलमा क्र्यास भएको थियो। सो गोल्डको मूल्य पनि त्यो बेला ठुलो क्र्यास भएको थियो। त्यसमा चाहिँ अब भनौँ न सम्पूर्ण एक्सचेन्ज त्यो बेला कोमेनलाई नै त्यसको असर पर्न गएको थियो। सो हाम्रो ब्रोकर पनि त्यो बेला कहीँ न कहीँ त्यसको चाहिँ भनौँ न असर चाहिँ त्यसले भोग्नु पऱ्यो, सक वेभले भेट्यो तपाईँहरूलाई पनि। सो केही समय हामी भनौँ न त्यसलाई हामीले अलिकति थाती राख्यौँ, पछि नेपाल डेरिभेटिभ एक्सचेन्ज लिमिटेड सुरु भयो 2009 आसपासबाट। सो मैले चाहिँ त्यसमा भनौँ एज अ यो एक्सचेन्जको मार्केटिङ एज अ बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा फेरि मैले त्यता सुरु गरेँ। र त्यसको केही समय पछाडि चाहिँ अब इन्डेक्स अपरेसनमा आउने बेलामा त्यसको क्लियरिङ हाउस चाहिँ खुल्ने तयारी भयो। सो त्यो खुल्ने क्रममा अब इन्डेक्सको क्लियरिङ हाउस जसलाई हामीले कास्टमर अफ क्लियरिङ हाउस भनेर पनि चिन्छौँ। सो त्यसमा मलाई एज अ सिओको जागिर अफर भइसकेपछि मैले नाइ भन्न सकिनँ, किनभने मैले नगरेको भए तापनि होइन यो चाहिँ बजार सिक्ने बुझ्ने र भनौँ न अभ्यास गर्दै जाने बजार हो। सो मैले त्यो अवसरलाई चाहिँ भनौँ न आफ्नो उसमा लिएर क्यासिङ गरौँ भन्ने भयो। त्यस पछाडि मैले त्यसलाई लगभग 2 वर्ष चलाएँ कास्टमर क्लियरिङ हाउस। त्यो बेलाको हिसाबले भन्नुपर्दाखेरि मलाई लाग्छ मेक्सको 3 क्लियरिङ हाउस थियो। त्यसै गरी यता कोमेनले पनि पछि भन्नु फेरि रिभाइभ भएर फेरि चलाउन सुरु गरेको थियो। अब बिजनेसको हिसाबले चाहिँ कास्टमर क्लियरिङ हाउसले एउटा लेभलमा राम्रो बिजनेस गरेको थियो त्यो बेला। त्यस पछाडि म फेरि इन्डेक्समा टेक्नोलोजी हेडको रूपमा एज अ सिनियर भाइस प्रेसिडेन्टको रूपमा फेरि मैले इन्डेक्स जोइन गरेँ। र त्यहाँ चाहिँ 1 वर्ष हामीले त्यहाँ भनौँ न नयाँ टेक्नोलोजी अब त्यसै गरी त्यसमा चाहिँ भनौँ प्रडक्ट डिजाइनिङको पार्टहरू, प्रडक्ट डेभलपमेन्ट, मार्केट अपरेसन्स, त्यसको सेटलमेन्ट लगायतका सम्पूर्ण कामहरू आफ्नो जिम्मामा राखेर मैले 1 वर्ष त्यसलाई कम्प्लिट सञ्चालन गरेँ। त्यस पछाडि चाहिँ फेरि पनि भनौँ अब नेपालमा बिस्तारै बिस्तारै कमोडिटीमा पनि रेगुलेसन्स भएन, के भएन, कसो भएन भन्ने खालको कुराहरू उठ्न थालेपछि मैले इन्डेक्स त्यो बेला एज अ मेरो आफ्नो करियर वाइज चाहिँ मैले त्यसलाई रिजाइन गरेँ। र त्यस पछाडि म बिचमा लामो समय विभिन्न देशहरूमा चाहिँ भनौँ न यो कमोडिटी मार्केट डेभलपमेन्टको पाटोमा एज अ कन्सल्टिङ कन्सल्टेन्टको रूपमा मैले काम गरेँ। विशेष गरी स्ट्रक्चर मार्केट भन्छौँ हामी, जहाँ चाहिँ बजार हुन्छ त्यसमा चाहिँ खरिद बिक्री गर्नलाई काउन्टरहरू ब्रोकरहरू हुन्छ र त्यसको राफसफ गर्ने निकाय हुन्छ, त्यसको अन्य विभिन्न पक्षहरू हुन्छन्। त्यो खालको स्ट्रक्चर मार्केट डेभलपमेन्टको लागि चाहिँ मैले अफ्रिकन लगभग 5-6 देशहरूमा, त्यसै गरी यता म्यानमारमा पनि केही समय, कति वर्षको टाइम पिरियड बिताउनु भएर मैले 2013 लिएर लगभग 2017 पिरियडमा चाहिँ लगभग 3 महिना 6 महिना 3 महिना 6 महिना गर्दै एज अ कन्सल्टेन्टको रूपमा काम गरेँ। त्यसले चाहिँ मलाई भन्नु यो मार्केट चाहिँ अझ थप बुझ्नु, मार्केट विकास गर्नु, मार्केटको इन्स्ट्रुमेन्टहरू डेभलप गर्नु, टेक्नोलोजीहरूको बारेमा चाहिँ भन्नु इस्टाब्लिसमेन्ट, टेक्नोलोजी डेभलपमेन्ट र कन्ट्रीको इकोनोमीहरू कसरी चल्छ त्यो पनि त्यसरी बेटर आइडिया भयो होला होइन, चाहिँ सिक्न मैले पाएँ होइन। त्यही बिचमा हामीले चाहिँ यता साथीभाइहरू मिलेर यो एउटा इक्विटन एसेट्स लिमिटेड भनेर हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने एउटा मर्चेन्ट ब्याङ्किङ लाइसेन्स लिएका थियौँ 2012 आसपासमा। र मैले चाहिँ 15 फुल टाइमर नै भनौँ न यो इक्विटन एसेट्समा जोइन गरेँ। र त्यस पछाडि चाहिँ भनौँ हामीले 2016 यसलाई हामीले अलिकति क्यापिटल रेज गर्नुपर्छ, अलिकति ठुलो साइजमा आउनुपर्छ भनेर लगभग लगभग हामीले त्यो बेला चाहिँ 1 करोडको आसपासको क्यापिटलबाट सुरु गरेर हामीले डिभिडेन्ड खुवाएर 3 करोड पुऱ्याएको थियौँ। अनि त्यस पछाडि चाहिँ हामीले लगभग थप क्यापिटल रेज गर्दै गर्दा 20 करोड पुँजी भने तापनि 21 करोडभन्दा माथि नै हामीले पुँजी सङ्कलन गरेका थियौँ। र हामीले मर्चेन्ट ब्याङ्कको फुल फ्लेज लाइसेन्सको लागि 7 पनि आवेदन दिएका थियौँ समृद्धि क्यापिटलको नाममा। त्यहाँ लाइसेन्स आउन केही समय लाग्यो हामीलाई होइन, हामीले पोर्टफोलियो म्यानेजमेन्ट मात्रै गर्दैथ्यौँ, सँगसँगै हाम्रो एक्सपर्टिज भनेको इन्भेस्टमेन्ट हो। सो हामीले आफैले भनौँ एज अ कम्पनी इन्भेस्टमेन्ट पनि गर्दै गइरहेका थियौँ। त्यही बिचमा प्रभु क्यापिटलबाट अलि मर्जरको पार्टमा हामीलाई अलि अफरहरू राम्रै आयो होइन, हामीले चाहिँ प्रिमियम पाउने अवस्थाहरू बन्यो। हामीले चाहिँ प्रभु क्यापिटलको त्यो बेला साबिकमा उसको 100 बराबर हामीले चाहिँ 120 रुपियाँ प्रिमियम, त्यो पनि हामीले डिभिडेन्ड खुवाएर होइन हामी आफूले आफूले लिइसक्यो अवस्थाहरू बनिसके पछाडि हामीले चाहिँ त्यसलाई नाइ भन्न सकेनौँ र हाम्रो समृद्धि क्यापिटललाई हामीले मर्ज गरेर प्रभु क्यापिटल बनायौँ। र म चाहिँ यता प्रभु समृद्धि क्यापिटलको तर्फबाट हेड अफ भनौँ न एज अ कम्पनी त्यहाँ मैले जोइन गरेँ। र मैले लगभग 2 वर्ष प्रभु क्यापिटलमा चिफ अपरेटिङ अफिसरको रूपमा काम गरेँ। र त्यस पछाडि भनौँ न यता हामीले चाहिँ अर्को एउटा छुट्टै अल्फा प्लस
भेन्चर्स लिमिटेड भनेर यो प्राइभेट इक्विटी गर्ने एउटा संस्था पनि त्यही बेला हामीले भनौँ न ग्राउन्डमा काम गरिराखेका थियौँ। त्यसको लाइसेन्सिङदेखि सबै प्रक्रियामा डकुमेन्टेसनदेखि लिएर होइन कम्पनी रजिस्ट्रेसनको पार्टहरूमा काम गर्दै गर्दाखेरि अब अगाडि बढ्दै लाइसेन्स पनि आउने क्रममै थियो। यद्यपि अब त्यो बेला चाहिँ नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट यो चाहिँ अलिकति डेरिभेटिभ मार्केटको सेगमेन्टमा केही गर्न सकिन्छ कि होइन एज अ मार्केट एक्सपोर्टको चाहिँ खाँचो छ भन्ने खालको कुरा आइसके पछाडि मैले नेपाली स्टक एक्सचेन्ज प्रभु क्यापिटललाई छोडेर जोइन गरेँ र मैले त्यहाँ लामो समय त बस्न पाएन। मैले जम्मा 6 महिना जति मात्रै मैले भन्न त्यहाँ प्रत्यक्ष प्रत्यक्षमा काम गरेँ र यही बिचमा नेपाल स्टक एक्सचेन्ज ले एउटा अध्ययन गराए पछाडि नेपाल युद्धपत्र बोर्डले चाहिँ ऐन हाम्रो नियमावली संशोधन गरेर नयाँ ब्रोकर लाइसेन्सको चाहिँ आवेदन माग गर्यो र अब यो ब्रोकर लाइसेन्स चाहिँ भनौँ न एज अ हामी एज अ टिम हामीले धेरै अगाडिदेखि नै एउटा एज अ हाम्रो ड्रिम ब्रोकिङ कम्पनी चलाउनुपर्छ र चलाउँदाखेरि एउटा स्ट्यान्डर्ड एउटा मोर म्यानेज्ड होइन एउटा अर्गनाइज ब्रोकिङ कम्पनी हुनुपर्छ जसले चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सक्योस् भन्ने हाम्रो सपना थियो। त्यही बिचमा हामीले भनौँ अब जुन बेला लाइसेन्सको लागि हामी मास्टर्स पढ्दै थियौँ होइन अब मास्टर्स पढ्दै गर्दा एलिजिबल भएको थिएनौँ र पछि भनौँ न अब कम्युनिटीमा जोइन भइसके पछाडि पनि त्यही अब फिनेन्सियल सेक्टरमै फिनेन्सियल इन्स्ट्रुमेन्टकै सेक्टरमा हामीले काम गर्दै आयौँ म आफूले काम गर्दै आएँ र पछि त्यो भनौँ न बिचबिचमा हामीले केही चलिरहेको ब्रोकरलाई पनि हाम्रो पार्टबाट चाहिँ हामी किन्न तयार छौँ तपाईँहरू बेच्ने हो भने भनेर अफर पनि गरे हो त्यो एउटा चामले होइन ब्रोकर चाम मात्रै नभएर हामीले चाहिँ भनौँ एउटा एज अ इन्डस्ट्री सेक्टर हुन सक्छौँ भन्ने हाम्रो भनौँ एउटा ड्रिम हो। इन्डस्ट्रीलाई चाहिँ हामीले एउटा चेन्ज ओभर दिन सक्छौँ। ब्रोकिङ इन्डस्ट्री भनेको नट ओन्ली अ लाइक लिमिटेड बिजनेस नट ओन्ली अ फ्यामिली बिजनेस इट्स मोर कर्पोरेटाइजेसन होइन त्यो हिसाबले चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्छौँ यसलाई मोर हामीले चाहिँ भनौँ पब्लिकलाई इन्कर्पोरेट गर्न सक्छौँ भन्ने हिसाबले एउटा जुन हाम्रो सपना थियो त्यसलाई हामीले भनौँ अगाडि बढाउनलाई बिचबिच हामीले एक दुईवटा ब्रोकरहरूलाई अफर पनि गरे हो भ्यालुएसन एकदमै धेरै आइसकेपछि हामीले आँट्न सकेनौँ र अहिलेको लाइसेन्स खोलेको बेला हामीले भनौँ न जसरी भन्नुहुन्छ एउटा लाइसेन्स चाहिँ एउटा यो बिजनेस चाहिँ गर्नैपर्छ एकपल्ट भन्ने हिसाबले चाहिँ मैले नेप्से बिचमा छोडेर अनि म यता यो ब्रोकिङ कम्पनी चलाउनलाई आएको हो र भनौँ अब हामी आएको 1 वर्ष भयो बिचमा अब आवेदन दिए पछाडि पनि धेरै लामो सङ्घर्षहरू भए होइन धेरै लामा चाहिँ भनौँ अब त्यहाँ प्रतीक्षाहरू भए अब अदालतमा मुद्दाहरू परे आइसकेपछि फेरि मुद्दा जित्यो मुद्दा जितेपछि फेरि अर्थ समितिमा आएर अड्काउने काम भयो होइन त्यसलाई पनि हामीले चेरफार गरेर सबै कुराहरू सेटल गर्दै गर्दै नेपाली स्टक एक्सचेन्ज अब त्यहाँ पनि भनौँ अब यो नियमावलीको अभावमा हामीसँग चाहिँ अब यो सदस्यता सम्बन्धी कार्यविधि 2054 त्यसको संशोधन 2068 आसपासको संशोधन थियो त्यो भनेको धेरै पुरानो भइसकेको अवस्थामा नयाँलाई कसरी लिएर जाने फेरि अब सेभनले यो धितपत्र व्यवसाय सम्बन्धी नियमावली संशोधन गरेको छ त्यो कुरालाई फेरि त्यो कार्यविधिले समेटेको छैन भन्ने कुराहरूको भनौँ न विभिन्न अन्यलताका बिच नेपाली स्टक एक्सचेन्जले हामीलाई भनौँ जुन हाम्रो एउटा खालको यो ब्रोकिङ व्यवसाय गर्नको लागि जोडबल थियो जुन हिसाबले हामी लागेका थियौँ त्यसलाई पनि साथ दियो नेपाली स्टक एक्सचेन्जले होइन। सो नेपाल युद्धपत्र बोर्डबाट लाइसेन्स लगाइसकेपछि हामी नेपाली स्टक एक्सचेन्जबाट पनि हामीले चाहिँ सदस्यता नम्बर पायौँ र हामीले गएको असार 28 चाहिँ यो व्यवसाय सञ्चालन गर्दै गर्दै अब अहिले हामी यहाँ छौँ म यहाँसम्म आइपुगेका छौँ मेरो भनौँ विगतदेखिको अहिलेसम्मको यात्रा लगभग यही नै हो। ठिक छ अब यो ब्रोकरिङ बिजनेस र यसभित्रका कुराहरूमा म एकछिनमा आउनेछु। अहिले सोच्दाखेरि तपाईँलाई एउटा हुन्छ नि त सबै 10 क्लास पास गर्ने बेलामा चाहिँ तपाईँलाई भविष्यमा के भन्छ जस्तो लाग्थ्यो त्यो बेलामा? 10 क्लास भन्दा पनि मैले चाहिँ भनौँ न यो 8 क्लास पढ्दै गर्दा मेरो ड्रिम चाहिँ भनौँ न म इन्जिनियर बन्छु नि भन्ने थियो होइन। त्यो बेला एउटा इन्जिनियरको साम राम्रो थियो होइन र इन्जिनियरिङ गर्छु मेरो अलिकति साइन्समा राम्रो पनि थियो मेरो आफ्नो अभिरुचि पनि थियो साइन्समा। सो त्यो भएर मैले चाहिँ अलिकति बरु म म्याथमा अलिक कमजोर थिएँ त्यो बेला लगभग 8-9 म्याथमा अलिक कमजोरै थिएँ म। यद्यपि भनौँ न मैले साइन्समा चाहिँ राम्रो भएको भएर म साइन्स पढ्छु र इन्जिनियर बन्छु भन्ने नै सपना थियो र मैले त्यही हिसाबले चाहिँ 9 क्लासमा चाहिँ अप्सनल म्याथ अलिकति त्यो बेला अलिकति डिफिकल्ट सब्जेक्ट मानिन्छ अहिले चाहिँ अहिले पनि यो अप्सनल म्याथ चाहिँ अलिकति यो जसले तले कम्पलसरी म्याथ भन्दा अलिकति गाह्रो नै ग्रुपमा लिइन्छ र म चाहिँ खासमा 8 पास गर्दाखेरि म्याथमा चाहिँ फेलै भयो भए तापनि मैले चाहिँ अब कम्पलसरी म्याथमा फेल भए तापनि अब आफ्नो साइन्स पढ्ने अभिरुचि र त्यो पढ्नको लागि मैले कम्पलसरी अप्सनल म्याथ लिन भने साइन्स पढ्न पाइँदैन भनेर मैले अप्सनल म्याथ लिएर जस्तो बेलामा मेरो जो टिचर हुनुहुन्थ्यो म उहाँलाई एकदमै जहिले पनि मिस गर्छु सम्झिन्छु होइन। उहाँले लगभग लगभग मलाई 2 महिनाको पिरियडमा त्यो बेला हामीसँग अप्सनल म्याथ पढ्ने भनेर लगभग 36 विद्यार्थी थिए लास्टमा घट्दै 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 गएर हामी 4 मात्रै थियौँ
त्यो प्रत्येकमा हुन्छ जस्तो मेरो टाइम पनि त्यही नै थियो त्यही भएर उहाँले एकदम ब्याकग्राउन्डदेखि नै म्याथमेटिक्स चाहिँ के हो होइन, कि यसलाई कसरी गर्न सकिन्छ, यो चाहिँ खासमा डिफिकल्ट होइन रहेछ भनेर उहाँले बुझाउनु भयो। र त्यही हिसाबले चाहिँ भनौँ न कसरी पढ्ने कसरी अभ्यास गर्ने होइन, त्यो एउटा जुन त्यो खालको एउटा अभ्यास गर्ने विधि र पद्धति हुँदो रहेछ म्याथको होइन, त्यो उहाँले सिकाइसकेपछि मैले त्यसलाई अहिलेसम्म अवलम्बन गर्दै आएको छु। र त्यस पछाडि मलाई म्याथ चाहिँ फेरि गाह्रो लाग्दैन, एकदमै सजिलो एउटा गेम जस्तो होइन रमाइलो भयो, मोर इन्गेजिङ खालको भयो. त्यो लाग्छ। र अब भनौँ न साइन्स पढ्नलाई खोजे तापनि अब समयले चाहिँ भनौँ न मलाई त्यो बेला साइन्स पढिसके पछाडि अब इन्जिनियरिङ पढ्नलाई त्यो बेला विराटनगरमा पनि अब खर्च अलिक कलेजहरू लिमिटेड, खर्च अलिक धेरै होइन, अनि काठमाडौँ आउन पनि त्यो बेला अलिक पोसिबल पनि थिएन, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब मैले भनौँ न अरू के गर्ने के गर्ने के गर्ने भन्ने सोच्दै गर्दा धेरैतिर हेर्दा गर्दा हेर्दै गर्दा मलाई मनपर्ने साइन्स पछाडि म्याथ होइन, साइन्स पनि मैले अब बिएससी गरेँ पनि म टिचरै बन्ने हो होइन, फेरि टिचर बन्ने भन्दा फेरि त्यो टिचरले नराम्रो भन्न खोजेको छ होइन, तर आफ्नो नि त एउटा करियर त गोल त सेट गरे अब. यद्यपि म चाहिँ सकेसम्म भनौँ न मेरो वरिपरि अब मेरो गाउँमा लगभग 16-17 चाहिँ मेरो आफन्तहरू होइन, कोही काका दाई कोही मामा अङ्कलहरू होइन टिचरै हुनुहुन्छ, सो त्यो भएकोले सकेसम्म टिचरभन्दा पनि अलिकति नयाँ सेक्टर होस् नयाँ सेक्टर होस् भन्ने लाग्थ्यो। सो त्यो भएर मैले बिएससी गरेँ पनि म टिचरै भन्नुपर्छ, मैले म्याथमेटिक्स गरेँ भने पनि अब त्यो भनौँ न अब हाम्रो चाहिँ ह्युमेनिटिजमा म्याथमेटिक्स पढ्नुपर्छ आइए बिए होइन, अब सो आफ्टर साइन्स मेरो चाहिँ रुचिको विषय त्यस पछाडि चाहिँ म्याथ म्याथ नै थियो, त्यो पनि मैले पढेपछि भन्नु बन्नुपर्ने टिचरै हो भन्ने खालको जो मसँग मभन्दा अग्रज दाइहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो खालको फिडब्याक दिइसके पछाडि, अलिकति ब्याङ्किङ त्यो बेला भर्खर खोलिराखेको होइन, अनि नयाँ नयाँ कम्पनीहरू नयाँ नयाँ सेक्टर, अब फेरि सबै सेक्टरको ओभरअल म्यानेजमेन्ट भनेको फेरि यो कमर्सले नै गर्ने त्यो भएको भएर मैले चाहिँ ल ठिक छ खर्च पनि कम लाग्ने अब भोलि जबको हिसाबले पनि अलिकति मोर सेक्योर्ड होइन, अब ल म्याथमेटिक्स पनि हुने सो त्यो हुँदाखेरि चाहिँ म्याथै पढ्नु के अरे कमर्सै पढ्नुपर्छ भनेर मैले चाहिँ त्यो बेला महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरबाट पिसिएल भनेको प्रोफिसिएन्सी सर्टिफिकेट लेभल भनेर आइकम, त्यो बेला प्लस टू भन्दा पनि आइकम थियो, सो आइकम गरेँ 2 वर्षको, त्यस पछाडि ब्याचलर्स गरेँ लगभग 3 वर्षको ब्याचलर्स थियो, त्यो सकिसके पछाडि चाहिँ भनौँ अब त्यो ब्याचलर्स गर्दै गर्दा खासमा यस्तो थियो मैले प्लस टू सक्दै गर्दाखेरि चाहिँ विराटनगर महानगरपालिकाले एउटा युवा विकास कार्यक्रम भनेर त्यहाँको भनौँ एउटा सर्टेन युवाहरू सेलेक्सन गरेर विभिन्न क्राइटेरियाहरूबाट इन्टरभ्युजहरू लिएर होइन समाजमा केही गर्न सक्ने अलिकति क्षमता बोकेका साथीहरूलाई थप ग्रुमिङ गरेर चाहिँ केही गर्न सकिन्छ भनेर युवा विकास कार्यक्रम नगरपालिकाले पिस कोर्प नेपालको सहयोगमा चलाइराखेको थियो। सो मैले त्यसमा 1 वर्ष भोलिन्टियरिङ पनि गरेँ, गर्दै गर्दाखेरि त्यहाँ भन्ने एउटा खालको नेक्सस र नेटवर्क राम्रो भयो र त्यही प्रोग्राम अन्तर्गत म चाहिँ विराटनगर उपमहानगरपालिकामा भन्नु एज अ कम्प्युटर अपरेटर छिरेर हजुर जस्तो त्यो टाइममा त जे पनि गरिन्छ भन्ने जस्तो हुन्छ नि त एउटा एज अ युथ हुँदाखेरि त 2-4 वर्ष भनेको केही भएन, तर पछाडि पनि जस्तो हेऱ्यो तपाईँ बाहिर पनि जानुभयो होइन, नेप्सीमा पनि हुनुभयो, यता पनि काम गर्नुभएको छ होइन, क्यापिटलमा पनि आउनुभयो र अहिले ब्रोकरेजसम्म आइपुग्दाखेरि चाहिँ एउटा जुन सेन्स अफ सेक्युरिटी हुन्छ नि त, किन कुनै ठाउँमा करियर बनाउँदै गर्दाखेरि झ्याट्ट अर्को ठाउँमा जाँदाखेरि के हुने हो कस्तो हुने हो, अब यो टेन्सन भनेको चाहिँ कस्तो हुने समग्र तपाईँको मात्र होइन परिवारको पनि टेन्सन हुन्छ कि भोलि के गर्छ कसो गर्छ भन्दा, त्यो स्विचेसहरूमा तपाईँको माइन्डसेट के थियो र फ्यामिलीबाट तपाईँले कस्तो रिस्पोन्स पाउनु भएको थियो? होइन यस्तो छ अब भनौँ न अब यो जब स्विचेस भन्दा पनि कस्तो हुँदाखेरि मेरो करियर सेम फिल्डै हो होइन, कम्पनीहरू मात्रै अब भनौँ न फेरबदल भएका हुन्, मैले लगभग लगभग 2007 यता चाहिँ म यही फाइनेन्सियल सेक्टरमै छु होइन, क्यापिटल मार्केट रिलेटेड डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू होइन डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूभित्रै बसेर काम गरिराखेको छु। मैले भनौँ न अब विराटनगर छोडेर आइसके पछाडि यहाँ केही वर्ष अब भोलिन्टियरिङ फेरि पनि मलाई चाहिँ एकदम समाजसेवामा पहिलेदेखि नै अभिरुचि होइन, सामाजिक विकास होइन सामाजिक उत्थान त्यसै गरी अलिकति भनौँ न यो सेवा गर्नुपर्छ, अलिकति विकासमा एक्लै होइन सबैजनाको सहकारी हुनुपर्छ भनेर काम गर्ने एउटा अभिरुचि त्यो हिसाबले पनि काम गर्दै आएको भएर होला। मैले चाहिँ काठमाडौँमा आएर पनि लगभग 2 वर्ष जति चाहिँ फेरि पनि विभिन्न संस्थाहरूमा रहेर भोलिन्टियरिङ नै गरेँ होइन, त्यो बिचमा चाहिँ अब पढ्दै पनि थिएँ भोलिन्टियरिङ गरेँ, भोलिन्टियरिङ गर्दै गर्दाखेरि अब केही कुराहरूले चाहिँ छुँदो रहेछ मनमा होइन, सो त्यो बेला थाहा पाएँ मैले आफूले रियलाइज गरेको कुरा चाहिँ अब टु चेन्ज युर वर्ल्ड फर्स्ट चेन्ज युर पकेट होइन भन्ने कुराहरू चाहिँ अलिकति अनुभूति भयो, नत्र त्योभन्दा अगाडि चाहिँ मैले होइन सामाजिक कामै गर्नुपर्छ यो अरू सबै कुराहरू भनेको चाहिँ छोडेर अलिकति मोर सोसाइटीलाई कसरी डेभलपमेन्ट गर्ने होइन, आफूले जाने कुराहरू कसरी चाहिँ अवेर गर्दै जाने
भन्ने पाटोहरूमा नै काम गर्दै आइराखेका थिएँ। तर त्यो बिचमा चाहिँ मैले त्यो अनुभूति गरिसकेपछि मैले त्यसलाई चाहिँ सामाजिक कामलाई फेरि पनि गर्न सकिन्छ, अलिकति म प्रोफेसनल लाइफमै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै गएँ होइन। जस्तो यो फिल्डको त कुरा भइहाल्यो, तर कम्पनी टु कम्पनी स्विच गर्न पनि कम्पनीको भोलि कसरी रिलाय हुने, होइन, ड्युरेबिलिटी हुन्छ कि हुँदैन, सबै आइरहेको कुराहरूमा त्यो बेलामा चाहिँ तपाईँले चाहिँ के सोच्नुभयो क्या? मेरो क्वेसन त्यहाँनिर यस्तो छ, मलाई चाहिँ भन्नु त्यो अलिकति म रिस्क लिन मन पराउने मान्छे हो होइन। भनेको नयाँ काम, नयाँ भनौँ न अलिकति ठुलो काम, अलिकति अधिकारसहित भनौँ न अलिकति नेतृत्व लिएर काम गर्न पाएँ भने म चाहिँ जस्तो चाहिँ जोखिम लिन सक्छु र मैले जुन काम जिम्मेवारी पाएको छु त्यो निर्वाह गर्न सक्छु भन्ने लाग्छ मलाई। सो मैले चाहिँ भन्नु जहिले पनि त्यो खोजिराखेका हुन्छु होइन। त्यो खोज्ने क्रममै संस्थाहरू स्विच भए हो। अब फ्यामिलीको के थियो रेस्पोन्स? होइन, फ्यामिलीको रेस्पोन्स त यस्तो छ, म अलिकति भनौँ न यो पार्टमा आफ्नो काममा अलिकति बढी कन्फिडेन्ट होइन, मैले चाहिँ जहिले पनि डेलिभर गर्न सक्छु भन्ने खालको एउटा भएको भएर मलाई फ्यामिलीबाट चाहिँ कहिले पनि त्यो खालको रोकटोक अथवा भनौँ न त्यहाँ अलिकति नगर अथवा हुँदैन भन्ने खालको चाहिँ अब्जेक्सन कहिले पनि आएन। फेथ राख्नुभयो? हजुर, एउटा खालको विश्वास। अब इभन मैले भनौँ विराटनगरको त्यो जागिर, सरकारी जागिरै पनि मैले आएर रिजाइन गरिसकेपछि बल्ल आएर घरमा भने अब होइन, मैले चाहिँ रिजाइन दिएर आएको हो होइन। त्यो बेलामा गाली खानु भने तपाईँले? गाली त यस्तो हो, अलिकति नचढेको भए हुन्थ्यो भन्ने खालको, किनभने सरकारी जागिर खाने मान्छे मरिहत्ते गर्थे होइन। अब अलिकति भनौँ न छोडिसके पछाडि चाहिँ नछोडेको भए हुन्थ्यो भन्ने खालको एउटा थियो, तर मैले भोलिपल्टै काठमाडौँ आउनुको लागि अलरेडी सबै व्यवस्थाहरू गरिसकेका थिएँ। सो त्यो भएर अघिल्लो दिन राजीनामा गरेर म भोलिपल्टै काठमाडौँ हिँडेको होइन। र त्यहाँ यहाँ आइसकेपछि पनि स्ट्रगल एउटा लेभलको ठुलो स्ट्रगल गऱ्यौँ। अब हामी भनौँ न केही साथीहरू थियौँ जो अलिक बाहिर धेरैतिर धेरैजना साथीहरू त बाहिर हुनुहुन्छ, केही साथीहरू मात्रै नेपालमा हुनुहुन्छ अहिले, सँगैका साथीहरू सँगै जोसँगै पढ्दै आएको थियौँ हामी होइन। र त्यस पछाडि पनि काठमाडौँ आइसके पछाडि अब लगभग 2-3 वर्ष त स्ट्रगलै गऱ्यौँ होइन। मैले त इभन फोटोकपी सेन्टरमा फोटोकपीसम्म गर्नको काम पनि गरेको छु, सरकारी जागिर खाएको मान्छे यहाँ आएर अब कम्प्युटर टाइप गर्ने त छँदैछ होइन। त्यस पछाडि फोटोकपी सेन्टरमै म र एकजना अर्को साथी मिलेर हामीले कामै गऱ्यौँ होइन। त्यस पछाडि स्कुल पनि पढाइयो, त्यस पछाडि भनौँ न अब यता आएर एउटा कन्सल्टिङ फर्ममा, इन्जिनियरिङ कन्सल्टिङ फर्ममा त्यहाँ पनि कम्प्युटर अपरेटरको जागिर पनि खाइयो होइन। लगभग एक सबै चल्दै थियो त्यो बेलासम्म, अब त्यति धेरै सर्टेन्टीहरू पनि थिएन र कुन सेक्टर कुन एरिया कसरी जाने भन्ने कुराहरू चलिराखेकै थियो होइन। घाटघाटको पानी पिएको भन्नुहुन्छ नि हजुरले, त्यो हिसाब अहिलेको युथहरूलाई जो चाहिँ होइन अलिकति के हुन्छ भन्दा, यहाँ त अहिले सिस्टम कस्तो भइसकेको छ भने देशमा केही पनि छैन, बाहिर जाउँ होइन, कसरी 12 क्लियर गरौँ, कुन कन्ट्रीमा जाउँ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा ऱ्याङ्किङ गरेर सबै बाहिर जाने हुन्छन् होइन। जस्तो यु ह्याड टेकन अ लट अफ रिस्क के त्यो टाइममा, जस्तो रिस्क लिनुभयो नि त तपाईँ, अहिलेको जेनेरेसनलाई पनि रिस्क लिन त सजेस्ट गर्नुहुन्छ नि होइन, रिस्क लिनै पर्ने रहेछ ठाउँबाट आजसम्म आइपुग्दाखेरि। यस्तो हुन्छ क्या, मेन कुरा आफ्नो हातमा स्किल्स छ कि छैन भन्ने कुरा हो, त्यसै पनि रिस्क लिने कुरा हो। हामी चाहिँ भनौँ न जहिले पनि के गर्दै आएको छौँ भन्दाखेरि, अब जेनेरेसन टु जेनेरेसन हामीलाई के सिकाएको छ, जागिर चाहिँ खानुपर्छ होइन, व्यवसायी बन्नुपर्छ भनेर खासै सिकाइँदैन होइन, उद्यमशीलता गर्नुपर्छ, त्यहाँ चाहिँ जोखिम लिनुपर्छ भनेर कहिले सिकाइँदैन, घाटा हुन्छ होइन, गर्नु हुँदैन भनिन्छ होइन, पहिला सुरुमै अब्जेक्सन त्यहाँ आउँछ होइन। हामीले जागिरै खानुपर्छ, जागिर मोर सेक्योर्ड हो होइन, 10-5 हुन्छ, 10-6 हुन्छ होइन, अलिक सकेसम्म सरकारी जागिरै खानुपर्छ भन्ने कुराहरू सिकाइएको हुन्छ, पेन्सन आउँछ होइन, भनेको एउटा सेक्योर्ड लाइफ चाहिँ सेक्युरिटी युक्त हुनुपर्छ भनेर चाहिँ हामीलाई सिकाइएको हुन्छ होइन। र हामीले त्यो भएको कारणले गर्दाखेरि के गर्छौँ भन्दाखेरि, हामी स्किल्समा कहिले पनि ध्यान दिँदैनौँ, हामीले चाहिँ स्किल चाहिँ आफ्नो हातमा स्किल्स छ र हामी स्किलफुल हुन्छौँ भनेदेखि कहिले पनि डराउनु पर्दैन, किनकि स्किल भएको मान्छेलाई काहीँ न काहीँ एक ठाउँबाट भएन अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा अपर्च्युनिटी आइराखेकै हुन्छ। खालि के हुनु पऱ्यो भन्दाखेरि, हामी फाइनेन्सियल डिसिप्लिन हुनु पऱ्यो, आफ्नो हातमा स्किल हुनु पऱ्यो र हामीले दिएको जिम्मेवारी प्रति चाहिँ हामी अकाउन्टेबल हुनु पऱ्यो होइन। यो तिनवटा कुराहरू छन् भने मलाई लाग्छ हामी कोही पनि युवाहरू जो हामी भनौँ न अलिकति नयाँ क्षेत्रमा जान चाहन्छौँ, रिस्क लिन चाहन्छौँ र केही नयाँ कुरा गर्न चाहन्छौँ भनेदेखि आत्तिनु पर्दैन होइन। हामीले चाहिँ आफूले खोजेको कुराहरू ढिलो चाँडो हो पाउन सक्छौँ, पाउँछौँ। स्किल चाहिँ आफूसँग हुनु पऱ्यो भन्ने यहाँको मेन कुरा भनेको, हामी जब स्किल्समा भनौँ अब हामीले त्यो बेला चाहिँ भनौँ एउटा कम्प्युटरलाई एउटा अनिवार्य स्किल्सको रूपमा मान्थ्यौँ, त्यो बेलाको धेरैवटा कम्प्युटर इन्स्टिट्युटहरू खोलेका देखिन्थे, बग्रेल्ती थिए होइन, अहिले त बहुत कम छन् किनकि हरेको घर घरमा अहिले ल्यापटप छन्, त्यो बेला त कम्प्युटर पनि पाउनु ठुलो कुरो हुन्थ्यो। सो इन्स्टिट्युटमा गएर कम्प्युटर सिक्नु पर्थ्यो, टाइप सिक्नु पर्थ्यो होइन। अब अहिले पनि भन्नु हामी यहाँ यो हाम्रो संस्थामा पनि बेला बेला साथीभाइहरू आइराखेका हुन्छन् इन्टरभ्यूको लागि, सबभन्दा पहिला चाहिँ म कम्प्युटर जाने छ भनेर सोध्छु होइन, कम्प्युटरमा जानेको छ नेपाली टाइप गर्न आउँछ भनेर सोध्छु होइन, किनभने हामी नेपाली कम्पनीहरूले चाहिँ सबैकोसम्म सबै राइटिङहरू नेपालीमा गर्नुपर्छ, अधिकांशको उत्तर हुन्छ मलाई आउँदैन अथवा गरेको छैन
अथवा सिक्दैछु होइन भनेको मतलब हामीसँग अझै पनि स्किल्स चाहिँ हुनुपर्छ भन्ने खालको जुन खालको बोध हुनुपर्छ त्यो छैन. अर्को कुरा कम्युनिकेसन्स होइन, जस्तो अब कुनै पनि बिजनेसमा तपाईँ जाँदै हुनुहुन्छ सेल्स गर्न अनिवार्य छ, चाहे त्यो इन्टरभ्यूमा तपाईँले आफैले आफैलाई पास गराउने गरी इन्टरभ्यू दिनु त्यो पनि सेल्स नै हो, एउटा स्किल हो होइन. सेलिङ माई सेल्फ इन्टरभ्यूमा होइन, सो त्यो सेल्स स्किल हुनु जरुरी छ. त्यसबाहेक भनेको तपाईँलाई अरू अपरेसनल अथवा कम्प्लायन्सेसहरू त्यसको लजहरू होइन मिनिमम कुराहरू थाहा हुन जरुरी छ. त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउन सक्नुभयो, थाहा पाउनु भयो भने काहीँ न काहीँ तपाईँलाई त्यसले तपाईँको करियरमा सपोर्ट गर्छ. जस्तो हाम्रो एउटा जुन कल्चर छ अहिले अब जागिरकै कल्चरमा अलिकति म छिरेँ, किनभने तपाईँ त्यो गर्दै आएर पनि एउटा नेपालमा जस्तो लिमिटेड छ नि त ब्रोकरहरू पनि, एउटा मात्र ऊ छैन, टन्नै त छैन होइन, लिमिटेड संस्थाहरूको चाहिँ एज अ हेड हजुरले चलाएर बसिरहँदाखेरि यो कसैको लागि भनेको ड्रिम करियर हो, जसले चाहिँ ब्रोकरेज करियर सुरु गर्छु भन्छ होइन, आएर यहाँभन्दा माथि त कहाँ जाने ठाउँ छैन ब्रोकरेज बिजनेस छ. त्यो हुँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन पढाइसक्ने सर्टिफिकेट लिने अनि जागिर खाने र आफूले चाहिँ रिस्क नलिने कि जस्तो आफ्नो एसेट्सहरूलाई चाहिँ म्यानेज गरेर चाहिँ केही गरौँ भन्ने त्यो कल्चर छैन. त्यो कल्चर डेभलप हुनको लागि चाहिँ अब जस्तो हाम्रो जेनेरेसनले के गर्न सक्ला डेभलप हुनको लागि बिस्तारै बिस्तारै त्यो परिपाटीहरू चाहिँ अब आउँदैछ, सुरु हुँदैछ होइन. सबभन्दा पहिला कुरा त हाम्रो जुन कलेजको पढाइको करिकुलम छ त्यो नै बदल्नुपर्छ. करिकुलम कम्प्लिट थ्योरिटिकल छ होइन, हामीले भने 11-12 हिसाब चाहिँ गर्दै आउँछ. मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मैले मास्टर्स पढ्नुजेलसम्म, मास्टर्स पढ्नुभन्दा अगाडि एउटा नेपाल पूर्वाञ्चल ग्रामीण लघुवित्त संस्था लिमिटेडको चाहिँ मेरो आमा त्यसको सदस्य हुनुहुन्थ्यो, 10 किताबको एउटा प्रमाणपत्र थियो होइन. मैले देखेको प्रमाणपत्र सेयरको त्यति नै हो, जबकि हिसाब चाहिँ हामीले भनौँ अरबौँको करोडौँको हिसाब गर्थ्यौँ. अमेरिकन कम्पनीहरूको इक्जाम्पल राखेर होइन, अमेरिकन कम्पनीहरूले चाहिँ कसरी सेयर इस्यु गर्छ, कसरी कल गर्छ होइन, त्यसको चाहिँ भनौँ न प्रिमियम कसरी राख्छ, त्यसको प्रफिट एन्ड लस कसरी डिस्ट्रिब्युट गर्छ, त्यसको इपिएसहरू कसरी निकाल्छ होइन, ब्यालेन्स सिटहरूलाई चाहिँ कसरी एनालिसिस गर्ने, फाइनेन्सियल एनालिसिस कसरी गर्ने भनेर सबै कुरा गरे हुन्छौँ थ्योरिटिकल होइन अमेरिकन कम्पनीको. तर त्यही करिकुलममा चाहिँ नेपाली कम्पनीहरू चाहिँ कस्ता हुन्छन्, उसले कुन अहिलेको वर्तमान कानुन मौजुदा कानुन अनुसार कसरी इस्यु गरिराखेको छ, त्यसको प्याटर्न के हो, कल कसरी हुन्छ, त्यसको फेरि भनौँ न कम्पनीको चाहिँ उसले पेडअपहरू कसरी फुलफिल गर्छ, त्यसमा चाहिँ इस्युड क्यापिटल के हो, अमेरिकाको कम्पेरिजनमा होइन लिमिटेसन के छन् त्यो कुराहरू सबै उताको पढ्नुपर्छ. भनेको हाम्रो यहाँको एक्चुअल लोकलाइजेसन के हो त होइन, किनकि हामीले आज भोलि काम गर्ने त यहाँ हुन्छ, यहाँको कम्पनी, यहाँको लिगल फ्रेमवर्क हो होइन, यहाँको चाहिँ स्ट्रक्चर हो, यहाँको पोलिसिजहरू हो, यहाँको रेगुलेटरहरू हो नि त. सो यहाँको चाहिँ के हो त भन्ने कुराहरू हाम्रो करिकुलममा हामीले ढाल्न सक्नुपर्छ. त्यो चाहिँ ढाल्न अहिलेसम्म मन लाग्छ त्यो ढाल्न खोजेको देखिँदैन. र त्यो त्यही भएर नै हाम्रो जति पनि अहिले जनशक्ति तयार गरिरहेका छौँ अहिले भनौँ, अब त्यो जुन बेलासम्म खुलेको थिएन बाध्यता थियो यहीँ बस्नुपर्ने, त्यो इजी भइसके पछाडि चाहिँ के भन्दाखेरि एउटा प्याटर्न भन्यो क्या, प्लस टू यहाँ सक्ने होइन, धेरैमा धेरै ब्याचलर सक्ने अनि विदेश जाने. सो त्यो प्याटर्नलाई चेन्ज गर्ने हो भने अब भनौँ सरकारले चाहिँ हाम्रो स्कुलकोदेखि करिकुलममा कलेजको करिकुलममा होइन यहीँको लोकलाइजेसन गर्न सक्नुपर्छ, यहीँको उदाहरणहरू राख्न सक्नुपर्छ, यहाँको परिपाटीहरू, यहाँको विधिहरू, यहाँको प्रक्रियाहरूलाई चाहिँ हाम्रो एजुकेसनमा राखेर पढाइलाई चाहिँ सकेसम्म इन्टरेक्टिभ, मोर इन्टरेक्टिभ. भनेको तपाईँको पढाइ भनेको 3 घन्टाको इक्जाम होइन क्या, यसलाई छोटकरीमा माटो सुहाउँदो करिकुलम हुनु पऱ्यो एकदम तपाईँको होइन. म चाहिँ भनौँ अब हाम्रो त्रिभुवन युनिभर्सिटी मैले त्यहीँबाट पढेर आएको, म जहिले पनि मान्छु सम्मान गर्छु होइन, गर्दा गर्दैका बावजुद पनि होइन हाम्रो चाहिँ 3 घन्टे इक्जामको बेसिसमा चाहिँ तपाईँको मूल्याङ्कन हुन्छ क्या, त्यो हुनु भएन. किन तपाईँको क्यापासिटी भनेको 3 घन्टामा लेख्न सक्ने क्यापासिटी मात्रै होइन, बोल्न सक्ने पनि त क्यापासिटी होला नि त. पहिला हामी स्कुल पढ्दाखेरि त्यहाँ सुनाइ र बोलाइ पनि हुन्थ्यो क्या, रिटेन पनि हुन्थ्यो, सँगसँगै सुनाइ बोलाइ पनि हुन्थ्यो. भनेको तपाईँलाई क्वेसन सोधिन्थ्यो क्या, तपाईँले कतिको जान्नु भएको छ बोलेर भन्नुहोस् होइन, त्यसको आधारमा मार्क्स दिन्थ्यो क्या. म जहाँ प्राइमेरी स्कुल पढेँ होइन, त्यो प्राइमेरी स्कुलमा चाहिँ म 5 पढेँ, त्यहाँ चाहिँ सुनाएर बोलाएको आधारमा त्यहाँ चाहिँ भनौँ न तपाईँको रिजल्ट गरिन्थ्यो होइन. सो म बच्चेदेखि म चाहिँ भन्नु जस भन्नलाई स्टोरी टेलिङमा एकदम राम्रो थिएँ होइन. मलाई थाहा छ, म भनौँ न त्यो स्वस्थानी पनि मैले अक्षर छिचोलादेखि नै पढ्दै आएको. मलाई अझ स्टोरी बुक्सहरू त म 3-4 पढ्दाखेरि म 8-9 क्लासको चाहिँ भनौँ न मभन्दा सिनियर गाउँका दाइ दिदीहरूको महेन्द्र मालाको किताबहरू होइन, त्यसमा चाहिँ नेपाली स्टोरी खुब पढ्न मन लाग्ने होइन, त्यसलाई चाहिँ स्टोरी टेलिङ साथीभाइले गरेर स्टोरी सुनाउने त्यो खालको गर्थेँ होइन. र मलाई त्यो सोधेको कुराहरू भन्नलाई मजा लाग्थ्यो क्या सानैदेखि. भनेको त म फेरि लेख्न चाहिँ फेरि मेरो अक्षर नराम्रो होइन, म 3 घन्टामा एकदमै कम लेख्न सक्ने क्या होइन. मैले 16 पाना लेखेँ भने पनि त्यो कति अक्षर बुझ्थेँ बुझ्दैन थाहा छैन, म स्पिड लेख्ने तर अक्षर राम्रो हुन्थेन. भनेको त्यतिले तपाईँको जजमेन्ट हुन सक्दैन. सो त्यसलाई पनि चेन्ज गर्नुपर्छ बिस्तारै. हाम्रो काठमाडौँ युनिभर्सिटीले चेन्ज गर्दै गएको जस्तो लाग्छ, पोखरा युनिभर्सिटीले पनि काहीँ न काहीँ चेन्ज गर्दै गएको छ. भनेको मोर हाम्रो अध्ययन चाहिँ परीक्षा प्रणालीलाई हामीले चेन्ज गर्न सक्नुपर्छ. त्यो गरियो भने
करिकुलमलाई त्यो अनुसार ल्यायो भने चाहिँ हाम्रो भन्नु जनशक्ति यहीँ बस्ने यहीँको भन्न वातावरणमा चाहिँ घुलमिल हुने यहीँको चाहिँ परिपाटीमा के गर्न सकिन्छ नयाँ भनेर हेर्ने त्यो व्यवस्थाहरू हुनसक्छ र युवा जनशक्ति चाहिँ नेपालभित्र रहने वातावरण बन्न सक्छ। अब हामी आउँ यता ब्युरोक्रेसी सिस्टम र मार्केटपट्टि है। अब जस्तो तपाईँ एउटा ब्रोकरको चिफको रूपमा मात्र होइन यो नयाँ ब्रोकर एसोसिएसनको महासचिवको रूपमा पनि तपाईँ कार्यरत हुनुहुन्छ। अस्ति भर्खर मेरै एउटा सोमा पुरानो ब्रोकरसँग जुन छ उहाँका पूर्व अध्यक्षले के इङ्कित गर्नुभएको थियो भनेदेखि चाहिँ नयाँ साथीहरू हामीसँग मिलेर जान चाहेनन् जसले गर्दा उहाँहरूले छुट्टै सङ्गठन बनाउनु भयो। हामीले भरसक प्रयास गरेका थियौँ कि हामी सबैजना एकै ठाउँमा बसेर अगाडि बढ्न सकिन्छ। जस्तो ब्रोकर खुल्दै गर्दा पहिला अलिकति पृष्ठभूमिमा पनि जाउँ, रिच नपुगेको भन्ने हिसाबले चाहिँ नयाँ ब्रोकरहरू आए, त्यसको लागि विगतमा सङ्घर्ष भए, म आफै पनि एउटा आन्दोलनको नेतृत्व गरेर ब्रोकर लाइसेन्स दे भन्दै हामी अगाडि सरेर हामीले सङ्घर्ष गरेका थियौँ। अब जो आइसकेपछि जस्तो ब्रोकरहरू आपसमा मिलेर जान नसक्नुको के किन यस्तो परिस्थिति बन्यो? होइन त्यस्तो छैन, अब आपसमा मिल्न नसक्ने परिस्थिति बनेको छैन, होइन हामी मिल्ने प्रक्रियामै छौँ। हामी चाहिँ खासमा ब्रोकर बन्ने क्रममै हामीले यो सङ्गठन खडा गरेको हो, होइन जुन बेला जसरी नेपाल धितपत्र बोर्डले नयाँ धितपत्र ब्रोकर व्यवसायहरूको लागि लाइसेन्स आवेदन माग गर्यो, अब हामी भनौँ अब इच्छुक सबैजनाले त्यो दिएको प्रक्रिया र विधि अनुसार हामीले पनि आवेदन दियौँ। सबैजनाले आवेदन दिएर आइसक्दै गर्दाखेरि कार्तिक 4 गते सम्माननीय अदालतमा भन्नु मुद्दा भयो, मुद्दा परिसकेपछि त्यो उप अन्तरिम आदेश जारी भयो र त्यो अन्तरिम आदेशले चाहिँ लामो समय भन्नु यो हाम्रो हामी व्यवसायमा जुन हिसाबले प्रवेश गर्न खोजिरहेका थियौँ त्यसलाई चाहिँ त्यहाँ अलिकति लम्बिने काम भयो। जस्तो यो अहिले लम्ब्याउने कुरामा गर्दै गर्दा मैले के जोड्न खोजेँ भन्दाखेरि म तपाईँलाई यो पुरानो ब्रोकरहरूले चाहिँ तपाईँ जुन कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अड्काउने काम गरे भन्ने कुरा यसलाई हामी पुरानो र नयाँ भनेर जोड्न चाहँदैनौँ, होइन यो अब जसले गरे तापनि त्यस्तो चाहिँ काम भएको चाहिँ हो। अब होइन मलाई लाग्दैन पुरानो साथीहरूले त्यो गर्नुभएको हो, तर जसले गरे पनि होइन सम्माननीय अदालतले अन्तरिम आदेश दिइसके पछाडि अब मलाई लाग्छ त्यो ब्रोकरको लागि भन्दा पनि त्यो बेला सँगसँगै नेपाली स्टक एक्सचेन्ज जस्तै अर्को स्टक एक्सचेन्जको लागि र कमोडिटी एक्सचेन्जको लागि पनि लाइसेन्सको चाहिँ आवेदन माग भएको थियो, होइन र मलाई लाग्छ ब्रोकर व्यवसायलाई भन्दा पनि बढी चाहिँ जोड त्यो लाइसेन्स लिन खोजेका स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जलाई चाहिँ अलिकति प्रक्रिया मिलेन, प्रक्रियामा केही न केही समस्याहरू छन्, होइन नियावली संशोधनमा जुन किसिमको व्यवस्था छ यसले चाहिँ भोलिको दिनमा अहिले जुन हिसाबको चाहिँ स्टक एक्सचेन्ज आउनुपर्ने हो, जुन हिसाबको कमोडिटी एक्सचेन्ज आउनुपर्ने हो त्यो नआउला कि भनेर केही बजारका भन्न बुझ्ने जान्ने साथीहरूले अलिकति त्यो प्रक्रियालाई संशोधन गरेर मात्रै गर्नुपर्छ भन्ने हिसाबले मुद्दा हालेको हुनुपर्छ जस्तो लाग्छ, होइन हजुर। र त्यो क्रममा भन्न सँगसँगै एकैपल्ट एउटै नोटिसबाट आएको हुँदाखेरि ब्रोकरको भन्न हामीहरूको पनि त्यो चाहिँ सँगसँगै मुद्दा पर्न गएको हो र त्यो मुद्दा अन्तर्गत चाहिँ भन्न हामी लगभग लामो समय त्यहाँ अड्किनु पऱ्यो र अड्किसके पछाडि सम्माननीय अदालतले भन्न अब लामो समयको छलफल र बहस पश्चात ब्रोकर व्यवसायलाई चाहिँ रोक्नुपर्ने नदेखिसके पछाडि अन्तरिम आदेश खारेज भयो। खारेज भएर आइसके पछाडि धितपत्र बोर्डले चाहिँ त्यसलाई भनौँ न छिटोभन्दा छिटो ढङ्गबाट ब्रोकर लाइसेन्सको प्रक्रियालाई अगाडि बढाउँदै गर्दा अगाडि बढ्ने क्रममा चाहिँ भनौँ न उहाँहरूले एलवाई पनि दिनुभयो। एलवाई दिइसके पछाडि अब लगभग लाइसेन्सिङको प्रोसेस अगाडि बढ्दै थियो, डकुमेन्टेसन हामीले दिने ओर्ने होइन अब उहाँहरूले माग गरेअनुसारको चाहिँ सबै कुराहरू अगाडि बढिराखेको अवस्थामा अब एकाएक भन्न पुरानो साथीहरूबाट अलिकति यो प्रक्रिया चाहिँ गलत छ, यसमा विभिन्न किसिमका चाहिँ लाञ्छनायक त एउटा वक्तव्य आयो त्यो बेला, होइन मलाई लाग्छ त्यो वक्तव्य नै हाम्रो जति पनि आवेदन दिएका नयाँ साथीहरू थिए त्यो सङ्गठन हुने एउटा भन्न त्यो एउटा मेलो युनाइटेड हुने जस्तो पृष्ठभूमि तयार गर्यो, होइन नत्र भने मलाई लाग्छ यसरी सबैजना सङ्गठित भएर नयाँ सङ्गठन नै खुल्ला अथवा खुल्छ भन्ने चाहिँ थिएन त्यो बेलासम्म। आफ्नो काम गरिरहनु भएको आफ्नो ढङ्गले हामी लागिरहेको थियौँ, जेल कसरी गर्न सकिन्छ म लागेमा चाहिँ सङ्गठित भइसक्नु भएको थिएन। त्यो जुन लाञ्छनायक त भनौँ न वक्तव्यबाजी भइसके पछाडि चाहिँ त्यसलाई डिफेन्ड गर्ने हिसाबले, किनकि हामीले त भनौँ अब त्यहाँ न कसैले 1 रुपियाँको चिया खुवाएको छौँ, न कसैको केही गरेका छौँ, होइन न काहीँ हामीले भन्न कसैले त्यही त्यो खालको चाहिँ माग्ने गरेको थियो, तर त्यो एकदमै अतिरञ्जनापूर्वक लाञ्छनायुक्त भन्न खालको वक्तव्य त्यो बेला आइसके पछाडि त्यसले पृष्ठभूमि तयार गरे हो, होइन र त्यस पछाडि फेरि लाइसेन्स आयो। आइसके पछाडि अब हामी भन्न 7 साथीहरूले चाहिँ 7 साथीहरूले चाहिँ अब एटलिस्ट एउटा लाइसेन्स पाइसकेपछि एउटा लेभलको बाटो बनाउनु पर्छ, होइन एउटा लेभलको हामी चाहिँ अगाडि आइसके पछाडि त्यसलाई चाहिँ हामीले जसरी हुन्छ यो प्रोसेसलाई प्रोसिज्योरलाई चाहिँ एउटा स्मुथ लेभलमा र भोलि आउने नयाँ आउने साथीहरूलाई पनि बाटो बन्नुहोस् भन्ने हिसाबले चाहिँ
हामीले अलिक द्रुत ढङ्गले अगाडि बढिराखेकै अवस्था थियो। रेगुलेटरले जे जस्तो खालको डकुमेन्टहरू दस्तावेजहरू मागिरहेको अवस्था थियो त्यसलाई हामीले पुरा गर्दै अगाडि बढिरहेका थियौँ। त्यही बिचमा हामीले नेपाली स्टक एक्सचेन्जमा उता धितोपत्र बोर्डबाट चाहिँ हामीले अनुमति पाइसके पछाडि नेपाल धितोपत्र बोर्डमा पनि के अरे नेपाली स्टक एक्सचेन्जमा हामीले आवेदन दिइसकेका थियौँ। त्यहाँबाट पनि पूर्वाधार तयार गर्ने एलओए पाइसकेका थियौँ। त्यो सबै प्रक्रियाहरू पुरा गरेर हामीले चाहिँ नेपाली स्टक एक्सचेन्जलाई बुझाइसकेको अवस्था थियो। त्यही बिचमा अर्थ समितिले फेरि धितोपत्र बोर्ड लाइसेन्स पाइसकेको सहित होइन प्रक्रियामा रहेका सबैको चाहिँ भनौँ अनुमति प्रक्रियालाई यथास्थितिमै राख्नु भन्ने खालको निर्देशन आयो। आइसके पछाडि त्यसले फेरि एडिसनल्ली भन्नु पुस गर्यो होइन अब चाहिँ भन्नु यसरी अझ भएन असङ्गठित भएर भएन अब सङ्गठितै भएर जानुपर्छ र एउटा फर्मल प्रोसेसमा लैजाउँ हामी सङ्गठन बनाउने यदि हाम्रो भन्नु पुरानो जुन अहिले भएको स्टक एक्सचेन्ज स्टक ब्रोकर साथीहरूको चाहिँ जुन हाम्रो सङ्गठन छ नेपाली स्टक ब्रोकर्स एसोसिएसन नेपाल एसबिएन उहाँहरूले अझ त्यसलाई फेसिलिटेट गरिदिएको भए होइन किनभने व्यवसाय भनेको चाहिँ सक्नेहरूले गर्ने हो होइन नसक्नेहरूले बिस्तारै छोड्दै जाने हो है र सक्ने साथीहरूलाई चाहिँ आउनु कम्पिटिसनलाई एक्सेप्ट गरेर गरे भए चाहिँ उहाँले फेसिलिटेसन गरिदिएको भए अलिकति सङ्गठन तयार हुन्थेन होला जस्तो लाग्छ। अब त्यसमा उहाँहरूको के कस्तो खालको भन्नु रोल र हामीले त्यो त हामीले बुझ्दैनौँ थाहा छैन होइन यद्यपि हामीले चाहिँ के लाग्यो भन्दाखेरि नयाँ सङ्गठन खडा गरेर गयौँ भनेदेखि हामी सङ्गठित हुन्छौँ र हामी भोलि जस्तो सुकै भन्नु समस्याहरू कठिनै आए पनि हामीले चाहिँ त्यसमा जुझ्न सक्छौँ त्यो त्यसलाई हामीले त्यो बाधाहरूलाई अडचनहरूलाई हटाउनलाई मिलेर काम गर्न सक्छौँ भन्ने खालको अनुभूति भइसके पछाडि हामीले चाहिँ नेपाली स्टक एक्सचेन्जबाट अनुमति सदस्यताको अनुमति आउनुभन्दा अगाडि र अर्थ समितिले निर्णय गर्नुभन्दा अगाडि नै हामीले चाहिँ सङ्गठन दर्ता गरायो र त्यस क्रममा हामीलाई भनौँ यो उहाँहरूले चाहिँ यस्तो गर्नु त्यस्तो गर्नुभयो भन्नेमा केही पनि छैन होइन र अब हामी भनौँ अब सदस्यता लिएर काम गर्दै अगाडि बढिराखेका छौँ होइन अब हाम्रो यता छुट्टै एउटा नयाँ सङ्गठन छ उहाँहरूले छुट्टै एउटा अर्को सङ्गठन चलाइराख्नु भएको छ र यसबिचमा हामीले चाहिँ मर्जरको प्रक्रियालाई पनि अगाडि बढाउन सकिन्छ कि भनेर छलफल पनि गऱ्यौँ र त्यो छलफल हामीले भनौँ एउटा टुङ्गोमा पनि अब पुर्याउने भनेर कुराकानीहरू चलिराखेको छ। ढिलो छाँडो अब भनौँ दुईवटा सङ्गठन एउटा हुने अवस्था पनि आउँछ अब त्यस क्रममा हामीले केही छोड्नुपर्छ होला उहाँहरूले केही छोड्नुपर्छ होला होइन सो एउटा मध्यबिन्दुमा आएर किनभने हामी एउटै व्यवसायमा छौँ आइसके पछाडि अब यो पुरानो ब्रोकर यो नयाँ ब्रोकर होइन हामी सबैजना ब्रोकर हो होइन सो हामीले यसलाई कसरी यो हाम्रो वातावरणलाई चाहिँ मोर स्मुथ बनाउन सकिन्छ हेल्दी बनाउन सकिन्छ यसलाई हामीले भनौँ न लगानीकर्ताहरू मैत्री कसरी बनाउन सकिन्छ होइन हाम्रो जुन कार्य क्रियाकलापहरूलाई चाहिँ लगानीहरू समक्ष लगानीकर्ताहरू समक्ष होइन लगानीकर्ताहरूले जुन खालको अहिले पीडा महसुस गरिराख्नु भएको छ तपाईँले भनौँ न देखिराख्नु भएको छ मिडियाहरूले प्रस्तुत गरिराखेका छन् गुनासाहरू छन् त्यो गुनासाहरूलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ हामीले भनौँ न अगाडि पछाडि यो त्यो भन्नुभन्दा पनि मिलेर काम गर्नुपर्ने अवस्था छ र त्योतर्फ हामीहरूसँग अगाडि बढ्छौँ। अब जस्तो ब्रोकरकै केसमा नयाँ ब्रोकरहरू थपियो होइन जस्तो एउटा इन्टेन्सन के थियो भन्दा हिजो मैले भने म पनि लागिरहँदाखेरि मार्केटको चाहिँ रिच भएन होइन एउटा टाढा बसेको कतै दुर्गम जिल्लामा दार्चुलामा बसेको केटोले चाहिँ एउटा ब्रोकर अकाउन्ट बनाउनको लागि चाहिँ त्यो दौडेर काठमाडौँ नै आउनुपर्ने व्यवस्था भइसकेको थियो। अहिले बिस्तारै अनलाइन केवाइसी भनेको छ तर त्यसलाई पनि जस्तो बोर्डबाट सेल्फ प्रेजेन्टै छ अथवा यो मान्छे आउँछ भन्ने सेन्समा चाहिँ त्यो कार्यहरू भइरहेको छ। म एउटा कुनै ब्रोकरको बिजनेस डाइरेक्टर हुँदाको अवस्थामा काम गर्दा त्यो छ होइन जस्तो हामी त सबै जस्तो अहिले त काठमाडौँभित्र नै ब्रोकर बन्यौँ जुन आशय थियो त्यो चाहिँ पुरा भएको छ जस्तो लाग्छ कि तपाईँहरू डेभलप हुने क्रममा हुनुहुन्छ यो विषयमा रिच बढाउने कुरा। अब यस्तो छ रिच बढाउने कुरामा भनौँ न अहिले यो यो जुन बिचमा लाइसेन्स आएको छ लाइसेन्स चाहिँ हामी केही सीमित भनौँ न ब्रोकरलाई मात्रै नभएर ब्याङ्कको सहायक कम्पनीहरूलाई पनि लाइसेन्स आएको छ होइन लगभग 12-13 संस्थाहरूले चाहिँ लाइसेन्स लिनुभएको छ र उहाँहरूले जस्तै उहाँहरूले चाहिँ भन्नु आफ्नो ब्याङ्कको माध्यमबाट पनि रिच पुर्याउने वातावरणहरू बनेको छ। यसमा अब नेपाल धितोपत्र बोर्डले कसरी सहजीकरण गरिदिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ एउटा। दोस्रो कुरा अब हामी आफैहरूले पनि भनौँ अब यो रिच बढाउनको लागि अहिले हामीले अनलाइन विथ भिडियो केवाइसी तपाईँले आजको दिनमा ब्याङ्क खाता खोल्नलाई राष्ट्र ब्याङ्कले भिडियो केवाइसीबाट ब्याङ्क खाता खोल्नलाई अनुमति दिइसकेको अवस्था छ होइन हामीसँग पनि सेन्ट्रल केवाइसी चाहिँ अब लागु भइसकेको अवस्था छ र आउने साउन 1 गतेबाट कम्पलसरी लागु गर्ने भनेर नेपाल हाम्रो सिडिएसएन क्लियरिङ लिमिटेडले हामीलाई निर्देशन दिइसकेको अवस्था छ र त्यो सेन्ट्रल केवाइसीमा भनौँ न त्यो अनुसार मागेको सबै कुराहरू प्रक्रियाहरू पुरा गरेर हामीले विथ भिडियो केवाइसी भनेको तपाईँले काठमाडौँ अथवा काठमाडौँ बाहिर अथवा नेपालभन्दा बाहिर रहने जोसुकै नेपाली हुनुहुन्छ उहाँहरूसँग नेपाल सरकारले दिएको कुनै पनि दस्तावेज छ सबभन्दा पहिला हामीले अनिवार्य नागरिकताको काम खोज्छौँ त्यो चाहिँ हामीलाई फर्म भर्दाखेरि नागरिकताको डिटेल चाहि नै हाल्यो। त्यस पछाडि अब नेपालभन्दा बाहिर रहने कतिपय साथीहरूसँग नागरिकता नहुनसक्छ
होइन, सो सेल्फ उहाँ चाहिँ हो कि होइन भनेर आइडेन्टिफिकेसन गर्नलाई उहाँले नागरिकताभन्दा बाहेक पासपोर्ट बोक्नु भएको छ भने त्यो पनि नेपाल सरकारले प्रदान गरेको डकुमेन्टेसन हो। सो पासपोर्टमा उहाँले पासपोर्ट देखाउन सक्नुहुन्छ हामीलाई भिडियो केवाईसीमा आउँदाखेरि, म चाहिँ नेपाली नागरिक हो है भनेर। यसलाई धितोपत्र बोर्डले एक्सेप्ट गराएको छ यो केवाईसीलाई? अब यस्तो छ, एक्सेप्ट गर्ने भन्ने कुरा त चेन्ज रिक्वेस्ट हो होइन, चेन्ज रिक्वेस्ट हो, हामीले चाहिँ जानकारी गराउने। यो भनेको डिमान्ड खाता खोल्दाखेरि अब केही क्यापिटलहरूले त्यसलाई सञ्चालन गरिसकेको अवस्था छ होइन, त्यो त भइ नै रहेछ। विशेष गरी कस्तो छ भने नेपालभन्दा बाहिर भएको जो कस्टमरहरू छ उनीहरूको हकमा अलिकति लचकता पाएको जस्तो देखिन्छ है, मेरो पनि एक्सपिरियन्स थियो। तर जस्तो नेपालभित्रैको लागि नेपालभित्रै पनि जस्तो जस्तो अहिले सिस्टममै आइसकेको छ कि तपाईँले भिडियो केवाईसी लिएर अप्रुभ गरिदिन्छ हामीले त गर्छौँ कि धितोपत्र बोर्डले चाहिँ के गर्छ? होइन, धितोपत्र बोर्डले पनि बिस्तारै कुराहरूलाई चाहिँ एड्रेस गर्दै जानुपर्छ। त्यसलाई चाहिँ काहीँ न काहीँ सेन्ट्रल केवाईसीको माध्यमबाट एड्रेस गर्न खोजेको जस्तो लाग्छ होइन, र सेन्ट्रल केवाईसी आइसके पछाडि त्यसमा पनि भिडियो केवाईसीको व्यवस्थाहरू छन्। र हामीले चाहिँ भनौँ न जो ग्राहक हो, ग्राहक मेरो अगाडि प्रत्यक्ष सामुने आउनु र भिडियोमा मेरो अगाडि आउनु मेरो लागि उस्तै उस्तै हो नि त होइन। मेरो अगाडि आएर उहाँले साइन गरिदिएर मेरो सिग्नेचर यो हो भनेर देखाउनु र होइन मेरो अगाडि भन्नु भिडियोमा आएर मेरो सिग्नेचर यो भनेर देखाउनु त लगभग उस्तै उस्तै हो। सो सबै कुराहरूको रेकर्डेड हुन्छ हामीसँग, हामीले भनौँ हाम्रो सर्भरमा त्यो रेकर्डिङ गर्ने व्यवस्था गरेको हुन्छौँ, त्यो रेकर्ड हामीसँग हुन्छ र नियामक निकायले मागेको अवस्थामा हामीले त्यो उपलब्ध पनि गराउन सक्छौँ होइन। सो त्यसलाई हामीले चाहिँ त्यो ढङ्गले एउटा हेरेको छौँ, एउटा पक्ष होइन रिस्कको पाटोमा। अब अर्को पक्ष भनेको चाहिँ अब हामी भर्खर एक वर्ष पुग्दैछौँ, एक वर्ष पुगिसके पछाडि शाखाको कुरा पनि आउँछ होइन, हामीले शाखा पनि विस्तार गर्न, पहिला त सस्टेनेबिलिटीको कुरा होइन होइन सस्टेनेबिलिटीको पाटोमै होइन, हामी आफै सञ्चालन हुँदै गर्दा सस्टेनेबिलिटीको पाटोमा काम गर्दै गर्दाखेरि पनि शाखाको कुराहरू पनि आउन सक्छ। अब हामीले खासमा भनेको चाहिँ जुन अन्तर्राष्ट्रिय बजारमा हामीले सब ब्रोकर मोडलको कुरा गर्छौँ होइन, अब सहायक ब्रोकरहरू जो हामीसँग आबद्धता भएर काम गर्छन् त्यसमा चाहिँ सम्पूर्ण त्यहाँको जिम्मेवारी उनीहरूले लिने हो, हामीसँग एउटा भन्नु फाइनेन्सियल ट्रान्जेक्सनको लागि एउटा सर्टेन सेक्युरिटीको कुराहरू हामीसँग हुन्छ, हामीले त्यसलाई त्यो आधारमा उहाँहरूलाई चाहिँ फाइनेन्सियल सेक्युरिटीको अथवा भन्नु एउटा सर्टेन लिमिटको व्यवस्थाहरू गरिदिने व्यवस्थाहरू हुनसक्छ होइन नेपाल धितोपत्र बोर्डले। तर त्यो त सिम मोडल छैन नि, त्यहाँ त एक्सटेन्सन मात्र छ, त्यो माग गरिरहेछौँ होइन। त्यो पनि त धितोपत्र बोर्डले त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, साँच्चै यसले बजार विकास गर्छ भन्ने अनुभूति हुनु पऱ्यो, हामीले माग्दैमा दिन्छ भन्ने कुरा त होइन, तर उहाँहरूले बजार विकासमा बजारको पहुँच अभिवृद्धिमा होइन त्यो पार्टले काम गर्छ भन्ने जस्तो लाग्यो भने त्यसलाई गर्न सक्नुहुन्छ। त्यो बाहेक भनेको उहाँले चाहिँ अर्को भन्नु अथोराइज रिप्रेजेन्टेटिभ भनेर पनि छ, आधिकारिक प्रतिनिधिको व्यवस्थाहरू गर्नलाई उहाँहरूले त्यसको चाहिँ भन्नु नियमावलीमै भएको व्यवस्थालाई टेकेर पनि गर्न सकिन्छ भन्नुभएको छ। त्यसलाई पनि उहाँहरूले इम्प्लिमेन्ट गरिदिनु भयो भने पनि यसको रिच चाहिँ अगाडि बढ्न सक्छ होइन, हामीले जति एक्सपेक्ट गरेका छौँ त्योभन्दा धेरै रिच आउटहरू हुनसक्छ। सो यसरी हामीले दुई तिनवटा मोडलहरूबाट रिच अभिवृद्धि गर्न काम गर्न सक्छौँ जस्तो लाग्छ। र त्यो बाहेक पनि हामीले चाहिँ अनलाइनबाट भनौँ अब डिफ्रेन्ट डिफ्रेन्ट वेमा जस्तो अब क्लासेसहरू अथवा फाइनेन्सियल ट्रेनिङ्सहरू अथवा सेयर मार्केट मार्केटसँग रिलेटेड ट्रेनिङ्सहरू गरिरहन्छौँ, त्योबाट पनि हामीले रिचहरू दिने कोसिस गरिरहेका छौँ। र भनौँ न क्लाइन्टहरूलाई हामीसँग आइपुग्नको लागि हामीले तिन चारवटा माध्यमहरू दिएका छौँ। डाइरेक्ट हामीलाई चाहिँ फोन कल्सहरूबाट हाम्रो कल सेन्टर छ 5971500, त्यसमा फोन गरेर एकचोटि फेरि भनिदिनु होला आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो 5971500। त्यहाँ चाहिँ हामीले कन्कुरेन्टली भनेको एकैपल्टमा 15 कल दिन सक्छौँ, अहिले त्यति व्यवस्था गरेका छौँ। बिस्तारै ग्राहकहरूको सङ्ख्या बढ्दै गएपछि र कल होल्डमा आयो भन्न थालेपछि त्यसलाई हामीले भन्नु न भोलि अर्को 30 लाइनसम्म बढाउन सक्छौँ। अहिले हामीले 5971500 र 600 छ, 600 अहिले हामीले डाउन गरेको अवस्था छ, 500 चल्छ। सो ग्राहकहरूले चाहिँ कुनै पनि समस्या पऱ्यो भने हामीलाई सिधै 5971500 कल गर्न सक्नुहुन्छ। त्यो बाहेक हाम्रो हामीले चाहिँ भाइबर नम्बर पनि अन गरेको छौँ, भाइबर र वाट्सएप हाम्रो चाहिँ भन्नुहोस् 9767233300 97672333 यो नम्बरमा पनि उहाँले हामीलाई भाइबर वाट्सएप गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसबाहेक हामीले चाहिँ हाम्रो एउटा फेसबुक पेज छ, सन सेक्युरिटिज भनेर फेसबुक पेज छ, त्यसको डोमेन सिधै उहाँले ब्राउजरबाट खोल्नु चाहनुहुन्छ भने facebook.com/sunsecurities64 गर्नुभयो भने हाम्रो फेसबुक पेज ओपन हुन्छ। त्यहाँबाट पनि फेसबुक पेजलाई लाइक गरेर उहाँले सिधै हामीलाई मेसेन्जर थ्रु फेसबुक पेजको म्यासेज थ्रु पनि हामीलाई रिच गर्न सक्नुहुन्छ। उहाँको कुनै पनि जिज्ञासा छन् समस्या छन् भने उहाँलाई हामीले राख्न सक्नुहुन्छ, त्यसलाई हामीले प्रम्प्टली एज मच एज भनौँ न हामीले चाहिँ रेस्पोन्स गरिराखेका हुन्छौँ यो चारवटा माध्यमबाट। र यसरी हामीले चाहिँ ग्राहकहरू समक्ष संवादको वातावरण सिर्जना गर्ने कोसिस गरेका छौँ। यदि त्यसमा पनि भएन भने उहाँले सिधै हामीलाई हाम्रो जुन पोस्टहरू हुन्छन् त्यहाँ तल आएर कमेन्ट गर्नुभयो भने हामीले त्यहीँ पनि जब गरिरहन्छौँ,
ग्राहक जस्तोसुकै समस्या हुन् जिज्ञासा हुन् हामीले त्यहीँ त्यो उहाँले गाली गरे पनि त्यसलाई हामीले चाहिँ हाम्रो उहाँको फिडब्याकको रूपमा लिन्छौँ, किनकि काम गर्ने क्रममा कहिलेकाहीँ हामीले ढिलासुस्ती भाव हुनसक्छ, कहिलेकाहीँ केही गल्तीहरू भाव हुनसक्छन्, उहाँले रिसाले गाली पनि गर्न सक्नुहुन्छ। सो गाली गर्नुभएको छ अथवा केही कुराहरू भन्नुभएको छ भने पनि हामी त्यो कमेन्टमै गएर उहाँलाई रेस्पोन्स गरेर उहाँको समस्या के हो जिज्ञासा के हो त्यसलाई हामीले रिजल्भ गर्ने प्रयत्न गर्छौँ र इन्स्ट्यान्ट गर्ने कोसिस गर्छौँ र त्यसलाई हामीले भनौँ न यही हिसाबले आगामी दिनमा पनि अगाडि बढाउँछौँ र लगानीकर्ताहरूलाई चाहिँ भनौँ हामीले सन सेक्युरिटीको पार्टबाट यो एउटा ब्रोकिङ सर्भिस कस्तो हुन्छ भनेर हामीले सकेसम्म त्यो सर्भिसहरू प्रोभाइड गर्न खोजिरहेका छौँ, बेस्ट दिन सक्नुहुन्छ हजुर। हस् त हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन, जस्तो यहाँको सङ्घर्षका कुराहरू भयो, यहाँका रमाइला पक्षहरू सबै कुरा गर्दै र यो ब्रोकरेज व्यवसाय हजुर एउटा ब्रोकरको सञ्चालक मात्र नभई जस्तो सिङ्गल ब्रोकरको एकजना नेता पनि र मार्केट पनि बुझ्ने व्यक्तिको रूपमा हुनुहुन्छ होइन, अन्तिममा हामी अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी सन सेक्युरिटीको तर्फबाट भनौँ न यो जहिले पनि हामीले चाहिँ लगानीकर्ताहरू मैत्री र लगानीकर्ताहरूको भनौँ न अन बिहाफ हाम्रो प्रविधि प्रडक्ट र नयाँ इनोभेसनमा हामी सदैव लागिरहनेछौँ र यहाँहरूको त्यस्तो खालको कुनै पनि फिडब्याकहरू छ भनेदेखि होइन जसलाई हामीले चाहिँ भनौँ न अनुकरण गर्दै जानुपर्छ, हामीले एउटा जुन वर्ल्ड स्ट्यान्डर्डको ब्रोकिङ सर्भिस कसरी दिन सक्छौँ भनेर हाम्रो प्रयत्न सधैँ यसतर्फ रहन्छ र त्यही हिसाबले हामीले हाम्रो सर्भिसलाई चाहिँ टेक्नोलोजी अन्तर्गत टेक्नोलोजीलाई अवलम्बन गर्दै कसरी अगाडि बढ्न सकिन्छ भनेर पनि हेरिराखेका छौँ र त्यसमा हामीले भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसहरू हामी आफैले इनाउँसै हाम्रो आफ्नो टेक्नोलोजी डेभलप गर्दै अगाडि बढिराखेको छौँ र अलिकति ढिलो चाँडो मात्रै हो हामीले भनौँ न टिएमएसको पाटोमा पनि अब अन्य अहिले भइराखेको जुन वाइको छ वाइकोकैसँग रहेर अथवा नेपाल स्टक एक्सचेन्जको सहकार्यमा रहेर अहिले भइराखेको टिएमएसमा पनि थप सुविधाहरू के जोड्न सकिन्छ भन्ने पाटोमा पनि हामी हेरिराखेको छौँ। त्यसै गरी ग्राहकहरूलाई भनौँ उहाँहरूको चाहिँ भनौँ यो कारोबारसँग सम्बन्धित अब आफ्नो अकाउन्टको स्टेटमेन्टदेखि लिएर उहाँको चाहिँ पोर्टफोलियोदेखि लिएर होइन उहाँको चाहिँ भनौँ न अब क्यापिटल गेनको चाहिँ सर्टिफिकेटहरूदेखि लिएर उहाँले भनौँ न डिमेट खाता ब्रोकर खातामा विभिन्न बेलामा अध्यावधिकहरू गर्नुपर्छ यस्ता खालको अध्यावधि गर्ने कुराहरूमा सबै कुराहरू अनलाइनबाटै हामीले दिने व्यवस्था गरेका छौँ र भन्नु धेरैभन्दा धेरै ग्राहकहरूले हामीलाई सम्पर्क गर्नुहोस् र अलिकति सहज ढङ्गले ब्रोकिङ सर्भिस लिनुहोस् भन्न चाहन्छु। हस् थ्याङ्क यू।